प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। पहिरोले विनाश गरेको जाजरकोटको जेरी गाउँ अझै शोकमग्न, हेलिकप्टर चढेर मन्त्री पुगे, राहत भने पुगेन। सुदूरपश्चिममा जनप्रतिनिधि र नेताहरू नै वन अतिक्रमणमा सक्रिय, सुकुम्बासीका नाममा धमाधम वनको जग्गा किनबेच। 5 तर ताप्लेजुङ जोड्ने पुल निर्माणमा ठेकेदारको चरम लापरवाही, 10 वर्षमा 4वटा पिलर बन्यो, म्याद भने 5 पटक थप। र भेलले बगाएको काठ दाउरा सङ्कलन गर्न पर्वतका 500 परिवार व्यस्त, आम्दानीका लागि ज्यानकै बाजी। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक हामीसँग भक्तपुरमा सम्पदा र संस्कृति जोगाउन नयाँ कानुन रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। अविरल वर्षाका कारण गएको असार 25 गते जाजरकोटको बारेकोटको जिरीमा पहिरो जाँदा 11 जनाको मृत्यु भएको थियो भने 1 जना अझै बेपत्ता छन्। घटना घटेको 9 दिन पुगिसक्दा समेत उनीहरूले राहत समेत पाएका छैनन्। गत असार 25 गते राति आएको ठुलो झरीका कारण जाजरकोट जिल्लाको बारेकोट गाउँपालिका वडा नम्बर 4 को जिरी गाउँको सार्कीटोलमा आएको ठुलो पहिरोमा परि 2 घरका 11 जनाले ज्यान गुमाए। 1 जना अहिले पनि बेपत्ता छन्। तुलबहादुर सार्कीले आफ्नी जहान कालु अनि छोरी तिर्खा कमला र छोरा सुभाष गुमाए भने उनकै घरमा छिमेकी पालिका कुसेबाट पाहुना आएका अन्य 4 जनाको पनि यही पहिरोमा परेर ज्यान गयो। सार्की टोलकै कृष्ण सार्कीले पनि बुबा गोपाल र आमा पुष्पासँगै भाइ अर्जुन र बहिनी लक्ष्मीलाई गुमाए। पहिरोमा परि बाँचेका तुलबहादुर र कृष्ण भने त्यस रात घरमा नभएका कारण बाँच्न सफल भए। 1 रातको झरीले सार्की टोलका 2 घर परिवारको 1 चिहान बनायो। बाँचेका आफन्त अहिले पनि पहिरोले खण्डहर बनेको स्थल हेरेर टोलाइरहन्छन्। रुँदा रुँदा आँसु सकियो, बोल्ने कुनै शब्द छैन। भित्रभित्रै भक्कानो फुटेर आउँछ। सारा गाउँ नै यति बेला शोकमा डुबेको छ। त्यो दुःख अब कसरी भनौँ सर, यही त हो। अब अचानक माथिबाट अब के गरे आइदियो, त्यो अब आउँदाखेरि हामी यो हुन सक्दैन भन्ने हामी अवस्थामा थियौँ। यति बेला सिङ्गो जिरी गाउँ नै पहिरोको उच्च जोखिममा छ। घरबास जोखिममा भएपछि यहाँ बस्ने अवस्था छैन। जिरीका करिब 50 घर परिवार यति बेला गाउँ छेउको विद्यालयमा बसिरहेका छन्। घटना घटेको 9 दिन भइसक्यो, तर अहिलेसम्म मृतकका परिवारलाई गाउँपालिकाले दिएको प्रति मृतक 5000 बाहेक अन्य कुनै राहत यहाँसम्म आइपुगेको छैन। पहिरो गएको तेस्रो दिन हेलिकप्टर आयो, नेता अनि मन्त्री आए, केही थान तिरपाल खसाएर गए, तर यसले राहतको छेउटुप्पो पनि भेटेन। हेलिकप्टर आउँदाखेरि पनि अब आयो, रात आयो भन्ने कुरो सुन्यो, रात कहाँ छ भन्ने हामीलाई आफै नै थाहा छैन। आफै पनि रात कहाँ छ, कहाँ बढ्ने हुन् भन्ने हामी आफै अन्दाजमा परेका छौँ। परिसकेपछि अब हेलिकप्टर त आयो, आउनलाई त अहिले केही भएन, मै पनि हेलिकप्टर जान सक्छु, त्यो कोही ठुलो कुरो होइन। जनता पीडा र अभावमा हुँदा राज्यले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ, तर यहाँ त्यसको कुनै छनक पाइएन। प्राकृतिक प्रकोपको चपेटामा परेका यहाँका जनमनको दुःख, अभाव, पीर र पीडामा मलहम लगाउने सरकार यो सब देखे पनि नदेखे झैँ गरिरहेको छ, सुने पनि नसुने झैँ गरिरहेको छ। यो सब आखिर कहिलेसम्म? सबैतिर बाटोघाटो भत्किएको अवस्था छ, खच्चड हिँड्न सक्ने अवस्था छैन, गाडी आउने अवस्था छैन र हाम्रो गाउँपालिकाका स्थानीय बजारहरूमा किन्न सकिने अवस्था पनि छैन। त्यसले गर्दा केही ढिलो चाहिँ भएको यसो देखिन्छ। एउटा अकल्पनीय दुर्घटना बेहोर्न बाध्य भएका सार्की टोलका यी जनताहरू सरकारबाट सहयोग, राहत र ढाडस चाहन्छन्। यसतर्फ सम्बन्धित सरकारवाला र सरकारवालाको ध्यान बेलैमा जान जरुरी छ। कान्तिपुर समाचारका लागि महेश केसी, बारेकोट, जाजरकोट। पक्कै पनि यस्तो विपदका बेला पनि राज्यले जनताको दुःख देख्दै छ भने गाउँ गाउँमा सरकार पुग्यो भनेर कसरी महसुस गर्ने? सुदूरपश्चिम प्रदेशको राजधानी घोषणा गरिएको गोदावरी नगरपालिका क्षेत्रको वन अतिक्रमणको चपेटामा परेको छ। खास गरी सहर, बजार र राजमार्ग छेउछाउमा विभिन्न सङ्घ-संस्था, सुकुम्बासी, बाढी पहिरो पीडित र जग्गाका कारोबारीले वनलाई नै निशाना बनाएका छन्। राजनीतिक आडमा अतिक्रमण बढ्दै गएपछि त्यसलाई हटाउन सामुदायिक वनका पदाधिकारी र वन कर्मचारीलाई मुस्किल परेको छ। स्थानीय जनप्रतिनिधि र दलका नेताले
अतिक्रमणकारीलाई प्रशय दिँदा वन क्षेत्र मासिँदै गएको छ। सुदूरपश्चिम प्रदेश सरकारले प्रदेशको राजधानी कैलालीको गोदावरी नगरपालिकामा पर्ने तेघरी जंगललाई घोषणा गरेको छ। यसै नगरपालिकामा पर्ने अतरिया बजार सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लाको सङ्गम स्थल पनि हो। तर त्यसै स्थानलाई पछिल्लो समय जग्गाका कारोबारीले अतिक्रमणको निशाना बनाएका छन्। बाढी वृद्धका नामले, सङ्घ संस्थाका नामले, अन्य नामले यहाँ चाहिँ नि सामुदायिक वनमाथि नै आक्रमण हुने, सत्तापक्ष अथवा चाहिँ नि स्थानीय सरकार, वडा सरकार उहाँहरूले के गर्नुहुन्छ भने त्यसलाई थप चाहिँ सहयोग गर्ने काम गरे जस्तो लाग्छ मलाई। अब यसलाई कहीँ अन्त व्यवस्थापन गरौँ भनेको त यसलाई यहीँ चाहिँ हाम्रो चाहिँ सुविधा दिइदियो। उयो हेर्नु न, अब यो बत्ती सत्ती यहीँ दिइदियो। मन्त्रीहरूबाट नै आवाज आयो मसँग, सामुदायिक वनमा एउटा एकट्ठा दिइदिनुहोस् न, यस्ता अभिव्यक्तिहरू आउँछन्। राजमार्ग छेउमै रहेको यो क्षेत्र केही वर्ष अघिसम्म हराभरा थियो। यस स्थानमा आफूलाई साधु बताउने लक्ष्मी विष्टले मन्दिर निर्माण गरी बसोबास गर्दै आएकी थिइन्। तर यो क्षेत्रमा अहिले किनबेच भएर पक्की भवन निर्माण भएका छन्। स्थानीयका अनुसार तिनै मन्दिरमा बस्ने विष्टले त्यो जमिन बेचबिखन गरेकी हुन्। बजे मलाई पनि घरबास दिनु पर्यो भने बनाउँदैन भयो भन्यो। मतलब हुन्छ त बजे बनाउँछु भन्यो, अनि कहाँनिर दिने भने ल बनाउनुहोस्, बाहुन पनि चाहिने हुन् मलाई भनेर अनि हल्का फुल्का चिया पानी लगाएको हो। मूल्याङ्कन नै तोकेर मोली मुलाउको हिसाबले किनबेच चाहिँ भयो। कति जति दिनुभयो तपाईँले बेला? आधा घन्टामा त्यतिखेर मैले 3 लाख रुपियाँ दिएँ। अब मातेजीलाई सोध्दाखेरि उहाँले मैले त्यत्तिकै बसाएको, मैले केही पनि गरेको भन्छन्। अब भित्रभित्र चाहिँ चलखेल चाहिँ बेचबिखनै हो। अब त्यो हजुरलाई पनि थाहा छ, यहाँको सबै स्थानीयलाई पनि थाहा छ। एउटा घर लगाउने, पक्की घर लगाए, भाडामा बस्ने, बेच्ने, बेचबिखनको पनि बढी चलखेल गएको छ। सबै बेचेर किनेर मात्र गरे हो। यो कैलालीमा 2,33,000 हेक्टर कुल वन क्षेत्र छ। त्यो मध्ये 22,000 हेक्टर वन अतिक्रमण भएको छ। राजनीतिक दल र स्थानीय तहका जनप्रतिनिधिको सहयोग नहुँदा वनका कर्मचारीले मात्र अतिक्रमण हटाउन नसकेको स्वीकारेका छन्। समस्या चाहिँ छ। अतरे साइड क्षेत्र भनेको वास्तवमा यो राजधानी बन्ने भएपछि वन अतिक्रमण चपेटा त जोस मान्छेको प्रेसर बढिरहेको छ। तर हामीले निगरानी गरिरहेका छौँ, ठाउँ समय घर भत्काएका छौँ, कारवाही चलाएको छन्। 6 जना मान्छेले मुद्दा लगाइयो अतिक्रमणकारीलाई, होइन? त्यसमा गरिरहेका छौँ। तर अझ पनि हामीले निगरानी बढाउनु पर्ने अवस्था छ र निगरानी हामी चाहिँ बढाइरहेका छौँ। पुरै वारै हुने जस्तो समस्या पनि छ। धेरै विवाद हुनुपर्ने स्थानीय तहलाई हामीले विश्वासमा लिएका छौँ। स्थानीय मेयर साहबसँग कुरो भएको छ, त उहाँहरू ठ्याक्कै फ्रन्ट आउन चाहनुहुन्न। राजनीतिक दलका नेताले पनि भोट जोगाउने नाममा अतिक्रमणकारीलाई नै प्रश्रय दिँदा वन अतिक्रमण हटाउन झनै समस्या भएको हो। यसरी दिनानुदिन बढ्दै गएको वन अतिक्रमणलाई नियन्त्रण नगर्ने हो भने भविष्यमा वन क्षेत्र घट्न गई प्राकृतिक सन्तुलनमा समेत गम्भीर असर पर्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली। वन जंगल अतिक्रमण गर्नेलाई धपाउनुको साटो उल्टै संरक्षण गर्ने जनप्रतिनिधि र नेता पनि अपराधी नै हुन्। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। निर्माण व्यवसायको लापरवाहीका कारण पूर्वी पहाडका 5 थर र ताप्लेजुङ जोड्न तमोर नदीको लुबोघाटमा निर्माण भइरहेको पुल 10 वर्षदेखि अलपत्र छ। निर्माण सम्झौता अनुसार 2071मै सकिनुपर्ने पुलमा अहिलेसम्म 4 वटा पिलर राख्ने काम मात्रै भएको छ। 5 थर र तेह्रथुम जोड्ने लुबुघाटमा निर्माण भइरहेको यस पुलको काम थालनी भएको 10 वर्ष बित्यो। 1 दशकमा 4 वटा पिल्लर राख्ने बाहेक अरू काम अघि बढेको छैन। ठेक्का पाएको स्वच्छन्द निर्माण सेवाले काम नै नगरे पनि सरकारले अनुगमन नै नगरी 5 पटक म्याद थप गरिसकेको छ। तर निर्माण कम्पनीका कर्मचारी भने त्यस्तो झुटो दाबी गर्छन्। लगभग 50% काम भइसक्यो। बाँकी भनेको 2टा त्यहाँदेखिको यताको वेल अनि पारिको एबुटमेन्ट बाँकी छ। त्यो भ्याएपछि माथि यतापट्टिको वेलभन्दा यता चाहिँ स्ल्याब बस्छ आरसिसी, अनि त्यहाँ एबुटमेन्ट र वेलको बिचमा चाहिँ ट्रस छ। बनाउने 2 वर्ष म्याद थप छ। त्योभन्दा चाँडै नै बनाउने हामीले ट्राई गर्दैछौँ। 2068 सालमा 17 करोड लागतसहित निर्माण सम्झौता भएको यस पुलको काम 6 वर्ष अघि नै सकिनुपर्ने थियो। तर सरकारी संरक्षण पाएकाले निर्माण व्यवसायले काममा ढिलाइ गरिरहेको स्थानीयको आरोप छ। यति धेरै बेमानी गरिएको छ यो पुल बनाउने कुरामा। तपाईँको पटक चाहिँ उहाँहरूलाई हामीले तागता गर्दा के गर्दा नि पहुँच्ने पावरले उहाँले चाहिँ तपाईँको मतलब यो पुल निर्माणमा चाहिँ ढिला सुस्ती गरिदिएर यो क्षेत्रका मान्छेहरूलाई प्रभावित बनाउनु भएको छ।
मेची पहाडको पाँचथरलाई कोशीको तेह्रथुमसँग सीधा सडक सम्पर्कमा जोड्न सुरु गरिएको 50 किलोमिटर सडक निर्माण कार्य 3 वर्ष अघि पूरा भइसकेको छ। यही पुल नबन्दा तेह्रथुम र पाँचथरबाट गएका सवारी र ढुवानी साधन तमोर नदीबाटै फर्किन्छन् भने यात्री र मोटरसाइकल नजिकैको झोलुङ्गे पुलबाट जोखिम मोलेर वारपार गर्नुपर्ने बाध्यता छ। निर्माण कम्पनीलाई कारबाहीको सट्टा पटक पटक म्याद थप गरी काम प्रतिको व्यवस्थालाई संरक्षण गर्ने काम भएको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, कुम्बाक गाउँपालिका, लुबुघाट, पाँचथर। बजेटको दुरुपयोग, अलपत्र आयोजना र यसमा पनि फितलो अनुगमन, यस्ता क्रियाकलाप रोक्न के गर्नु पर्ला? हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTV मा मेन्सन गरी जानकारी दिन सक्नुहुनेछ। कालीगण्डकी नदीमा पानीको सतह बढेपछि भेलमा पसेर काठदाउरा सङ्कलन गर्न यति बेला पर्वतको एक समुदाय व्यस्त छ। ज्यान नै हत्केलामा राखेर दाउरा व्यवस्थापनका लागि नदी किनार यति बेला उनीहरूको कर्मथलो बनेको छ। पदम परियारलाई नदीको बढ्दो भेलको कुनै प्रवाह छैन। उनी साँझ बिहान नदीको किनारमा काठदाउरा निकाल्नमै व्यस्त छन्। नदी किनारामा बगेका काठदाउरा ल्याउँदै थुपार्ने काम भने यम परियारले गर्छन्। जलजला गाउँपालिका बाँसखर्क, माछफाँट, लेकफाँट र नाग्लिबाङका वर्षभरि झण्डै 500 परिवार कालीगण्डकी नदी किनारमा बगेर आएको दाउरा भेला गर्ने क्रममा व्यस्त हुन्छन्। खोला ल्याएर कहाँ फाल्छ र छोप्नु पर्छ, कोट्टाले तान्नु पर्छ। ग्यास छैन, केही छैन, अब त्यही दाउराले भात पकाउँछन्, तरकारी पकाउँछन्। यो बस्तीका अधिकांश मानिसको आर्थिक अवस्था कमजोर छ, त्यसैले कालीगण्डकी किनारमा काठदाउरा बटुलेर गुजारा गर्छन्। यहाँका अधिकांश पुरुष स्थानीय व्यवसायीका ट्र्याक्टर र ट्रकमा मजदुरी गर्छन्। अशक्त परिवार भने ग्यासको साटो दाउरा बाल्दा धुवाका कारण दमका रोगी नै हुने गरेका छन्। नदीको क्षेत्राधिकार भित्रै जलजला गाउँपालिका पर्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा गाउँपालिका वा नगरपालिकाको सम्पत्ति र स्थानीय नागरिकको सुरक्षा र संरक्षणको दायित्व हुन्छ। तर नदीको भेलमा काठदाउरा संकलन गर्दा ज्यानकै जोखिम हुने भए पनि यहाँको गरिबीका कारण गाउँपालिकाले बन्देज गरेको छैन। गरिबीबाट चाहिँ लड्नको लागि पनि त्यो व्यवसायले सहयोग गरेको छ, गरिबीसँग लड्न पनि सपोर्ट गरेको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यसलाई अहिले निषेध गरेका छैनौँ। तर अब त्यसको विकल्पको बारेमा चाहिँ जलजला गाउँपालिकाले खोजी गरिरहेको छ। वर्षाको भेलसँगै बगेर आएको काठदाउरा धेरैले प्रयोग नै गरेका छन् भने केहीले खुसुक्क ढुवानी गरी अन्यत्र लगेर आम्दानीको मुख्य स्रोत नै यसैलाई बनाउने गरेका छन्। अन्यत्र लगेर बेच्ने प्रवृत्तिलाई भने नियन्त्रण गर्न आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, जलजला गाउँपालिका, बाँसखर्क, पर्वत। ज्यानकै बाजी राखेर नदीबाट दाउरा सङ्कलन गर्ने यो उनीहरूको बाध्यता हो, कारण गरिबी। यस्ता अवस्थाबाट उनीहरूलाई माथि उठाउन स्थानीय सरकारले ठोस योजना अवलम्बन गर्न आवश्यक छ। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। भक्तपुर नगरपालिकाले नगरको विश्व सम्पदा क्षेत्रभित्रका घर जग्गा बाहिरका व्यक्तिलाई बेच्न नपाउने कानुन बनाएको छ। नगरपालिकाले संस्कृति जोगाउन यस्तो कानुन बनाएको भने पनि संविधानविदले व्यक्तिको संवैधानिक हक प्रचलनमा बाधा पुग्न सक्ने भनेका छन्। विश्व सम्पदा सूचीमा पर्ने भक्तपुर दरबार क्षेत्र भक्तपुर नगरपालिका भित्र पर्छ। दरबार क्षेत्रको संस्कृति जीवन्त राख्न भन्दै नगरपालिकाले यसपालि 7औं नगरसभाबाट नयाँ कानुन बनाएको छ, जस अनुसार दरबार क्षेत्र आसपासका व्यक्तिले त्यहाँको आफ्नो घर जग्गा नगर बाहिरका व्यक्तिलाई बेच्न पाउने छैनन्। किनबेच गर्नै परे नगरवासीकै बीचमा मात्र गर्नुपर्नेछ। सम्पदा क्षेत्र मठ मन्दिर लगायत भौतिक संरचनाले मात्र होइन, त्यो क्षेत्रको संस्कृति, रहनसहन र सभ्यताले पनि जीवन्त हुने भन्दै संस्कृति र सभ्यता जोगाउनकै लागि नयाँ कानुन बनाएको नगरपालिकाको भनाइ छ। त्यसलाई संरक्षण गर्ने भने शब्दमा होइन नि, व्यवहारिक रूपमा त्यहाँको आवश्यकता अनुसार कतिपय कुराहरूमा समानताको हिसाबले भन्दा पनि हामीले जोगाउनेलाई प्राथमिकता दिनुपर्छ। के गर्दा जोगिन्छ त्यतातर्फ जानुपर्छ। नभएमा हाम्रो कुनै पनि संरचना, कुनै पनि मौलिकता या हाम्रो संस्कृतिहरू बाँकी रहने छैन। अतिक्रमण होइन कि ध्वंसदै हुनेछ। त्यसैले जोगाउनको निम्ति त केही न केही त हामीले योगदान गर्नै पर्छ। त्यस अर्थमा मात्रै यो कुरालाई अगाडि बढाइएको हो।
आफ्नो क्षेत्रको कला संस्कृति संरक्षण गर्ने अधिकार स्थानीय तहको हो। यसका लागि उसले कानुन बनाउन सक्छ, तर सम्पत्ति बेचबिखन सम्बन्धी जटिलता सृजना गर्न सक्ने संविधानविद बताउँछन्। नगरको जुन चाहिँ ऐतिहासिक रहनसहन र वेशभूषा परम्परा र लाइफस्टाइल र जुन चाहिँ प्राचीन सभ्यता छ त्यसलाई पनि एउटा चाहिँ संरक्षण गर्ने पनि हाम्रो चाहिँ सार्वजनिक हितभित्रै पर्ने विषयवस्तु हुँदाखेरि त्यो पनि अर्को पक्ष छ। अब यो दुईटै कुरालाई चाहिँ कसरी ब्यालेन्स गरेर लाने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुने हुनाले नगरसभाले यस्ता किसिमको कानुन बनाउँदाखेरि त्यो नगरको जुन चाहिँ प्राचीन सभ्यता रहनसहन र संस्कृतिहरूको जगेर्ना गर्नलाई आवश्यक पर्ने सम्ममा मात्र सीमित रहेर चाहिँ यो कानुन बनाउनु पर्दछ र यो कानुन बनाउँदाखेरि यसलाई चाहिएको भन्दा बढी रेस्ट्रिक्सन लाग्ने, बढी बन्देज लाग्ने गर्न चाहिँ यो कानुन बनायो भने चाहिँ यो असंवैधानिक हुन जान्छ। नगरपालिकाले बनाएको नयाँ कानुन अनुसार नगरपालिका भित्रको मानिसले किन्न नचाहे सम्पदा क्षेत्रको नागरिकले आफ्नो सम्पत्ति बेचबिखन गर्नै सक्ने छैन। यसले उसको गुजारादेखि व्यापार व्यवसाय प्रभावित हुन सक्नेछ। कान्तिपुर समाचारका लागि भक्तपुर सहकर्मी सुन्दर शिल्पकारका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। सम्पदा र संस्कृति जोगाउन भक्तपुर नगरले बनाएको कानुन सराहनीय छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष